हाई एभ्रीबडी, दिस मी सञ्जीव सुलास ब्ल्याङ्क विन्डो, वेलकम टु माई च्यानल। आजको यस भिडियोमा तपाईँहरूलाई चाहिँ म के गर्न गइरहेको छु भने, के भन्न गइरहेको छु भने, खासमा चाहिँ यो भिडियो चाहिँ कसैलाई चाहिँ इन्ट्रेस्टिङ लाग्न सक्छ, कसैलाई नलाग्न सक्छ, त्यो चाहिँ तपाईँहरूको डिपेन्डमा हुने कुराहरू हो, होइन। सो तपाईँहरूलाई यदि मन पर्दैन भने स्किप गर्नु होला, होइन। यदि मनपर्छ भने प्लिज होइन हेरिदिनु होला, होइन। सब पुरैसँग पुरै हेरिदिनु होला, के पुरै हेऱ्यो भने चाहिँ अलिकति मैले के भन्न खोजिरहेको छु भन्ने कुरा तपाईँलाई डेलिभर हुनसक्छ, होइन। हुन त म कसैको बारेमा बोल्न सक्ने त्यस्तो एकदमै जस्टिस होइन, होइन त्यस्तो त गर्न सक्दिनँ म, होइन। त्यो जस्टिफाई गर्न नि सकिँदैन, कसले राम्रो गर्यो कसले नराम्रो गर्यो भन्ने कुरा पनि भन्न सक्दैन। सो आजको यस कुरामा चाहिँ केमा कुरा गर्न गइरहेको छु भने चाहिँ म, होइन, अहिले चाहिँ नेपालमा चाहिँ यस्तो होइन यस्तो खतरा खतरा भइरहेको छ भने, होइन, कस्तो भइरहेछ भने, अहिले भर्खरै भाग्य नपाने प्लस अनि त्यो के अधिकारी पुष्प अधिकारीको एकदम लफडा चलिरहेको छ नि त, होइन। त्यो हेर्दाखेरि दुइटै बोथहरू बोथ होइन बोथ पिपुलकै एकदम भिक्टिम देखिरहेको छ कि, दुइटैको चाहिँ मानसिकता चाहिँ लगभग एउटै बराबर जस्तो के, जस्तै अब त्यो पुष्प अधिकारी भन्ने म्यामले, होइन, म्याम नै हो नि त होला नि, होइन। अब जस्तै परोपकारको काम त गरिरहेछ, 15 चाहिँ राखिरहेछ, इट्स फाइन नाइस, होइन। तर उसले कसैको परोपकार गर्ने त्योलाई भन्छ नि, त्यो त्यसलाई बाटो बनाएर चाहिँ पैसा कमाउने धन्दा जस्तो चोर देखिएको छ बाहिर चाहिँ, होइन। त्यो एकदमै नराम्रो पाटो लाग्यो मलाई खासमा भन्ने। र फेरि अनि भाग्य नेपालीले उसको इन्टरभ्यू लियो, इन्टरभ्यूमा जाने बित्तिकै मलाई तपाईँसँग 10,000 रुपियाँ लिनु पऱ्यो भनेर भन्दाखेरि चाहिँ, या तेरो पनि क्याटेगोरी त सेमै रहेछ नि भाइ भने, जस्तो त फिल त त्यस्तो आउँछ, होइन। सबैलाई अब सबैका होइन सबैको जिन्दगीमा होइन कोही न कोहीको अब कस्तो हुन्छ भने, सबैमा केही न केही डिफेक्ट त हुन्छ कि, कसैमा कोही पनि एकदम पर्फेक्ट भएर चाहिँ जन्मिएको छैन, कसै पनि कसैले पनि एकदमै पुरै जान्ने कुराहरू चाहिँ हुँदैन कि खासमा भन्ने भने, होइन। सो अलिकति मिस्टेक चाहिँ दुवैबाट भएको हो, होइन। तर मिस्टेक चाहिँ खत्रै भएको के, यदि मान्छेहरूलाई एकदम विश्वास गरेर कसैलाई विश्वास गर्छ र अनि फेरि त्यो बारे त्यो मान्छेले फेरि विश्वासघात गर्छ भने त्यो इट इज वर्स के, एकदम नराम्रो हुन्छ। त्यसले चाहिँ सानो कुरालाई पनि एकदम ठुलो होइन मनमा त्यस्तो पारिदिन्छ। सो यो भिडियो हेर्दाखेरि चाहिँ मलाई के लाग्यो भने चाहिँ, होइन, त्यस्तो चाहिँ नगरौँ, पैसा कमाउनको लागि गए भए पनि त्यस्तो चाहिँ नगरौँ कि, किनभने कसैको सानो जिन्दगीको बचाउने सुरमा तपाईँको आफ्नै जिन्दगी चाहिँ जान सक्छ, होइन। उसको चाहिँ अब भाग्य नपानीको स्थिति चाहिँ खराब हुनसक्छ, होइन। त्यत्रो मिडियामा लागिरहेछ ऊ, होइन, त्यत्रो पैसा पनि कमाइरहेछ, कसैको भिडियो देखाएर उसले पैसा त कमाएछ, इट्स फाइन, होइन। तर त्यसको केही पर्सेन्ट चाहिँ त्यो जुन भिक्टिमहरू उसलाई पनि चाहिँ दिइरहेछ, इट्स नाइस, होइन। त्यो पनि त्यो पनि नदिनेहरू पनि त हुन्छ नि, होइन। तपाईँले तपाईँको बच्चालाई देखाएर, तपाईँको गरिबीलाई देखाएर, तपाईँको अलि हुन्छ नि आफ्नो अशक्तता भन्छ नि, हो त्यस्तोलाई देखाएर उसले पैसा डलर त कमाइरहेछ, डलर युट्युबबाट कमाइरहेछ, उसको पनि मिहिनेत छ, इट्स फाइन। हुनु त म पनि एउटा युट्युबमा लागेको मान्छे, यो कुराहरू म पनि बुझ्छु। तर उसले चाहिँ भाग्य नेपालीले जुन उसले कमाउने पैसा या डोनेट गरेका पैसाहरूमा उसले चाहिँ केही लगानी होइन सहयोग गरेको छ, इट्स नाइस, होइन। त्यही भएर चाहिँ भाग्य नेपाली पनि लाई पनि सपोर्ट गर्नुपर्छ हामीले, होइन। उसले चाहिँ यो गल्ती चाहिँ गरेकै हो खास अनि, होइन, यसको लागि चाहिँ उसले पनि मिडियामा आएर चाहिँ केही माफी चाहिँ माग्नुपर्ने हो खासमा भन्यो भने, उसले नगर्नुपर्ने गल्ती गर्यो, होइन। किनभने उसले उसको चाहिँ कस्तो देखियो भने चाहिँ अहिले अलिकति बढेको हो कि जस्तो त्यस्तो मान्छेलाई फिल भयो कि, बढाउन त सबै मान्छेले बढाउने हो नि त गाइज, होइन। सो तपाईँहरूले गर्दाखेरि बढ्ने हो नि त, होइन। तपाईँहरूकै मन दुखाएपछि त के फाइदा, होइन, भगवान्कै मन दुखाएपछि त फुल चढाउनुको कुनै अर्थ रहेन। सो पुष्प अधिकारी प्लस भाग्य नेउपाने लाई पनि यो सजेस्ट गर्न चाहन्छु, पैसा कमाउनको लागि चाहिँ अर्कोलाई चाहिँ युज नगरौँ, होइन, आफ्नै बलबुतमा जे छ त्यही गरौँ। थ्याङ्क यू सो मच।